guys, welcome back to my channel. I hope everyone is healthy, happy, swasthya hununcha hola, surakshit hununcha hola, in good state of mind hununcha hola. Yadi hununna bhane pani I'll try to switch your mood, right? ओके सदा जस्तै आफ्नो रुचिको विषयमा कुराकानी गर्नको लागि र मलाई थाहा भएको केही कुराहरू यहाँहरूसँग सेयर गर्नको लागि आई एम ब्याक. यहाँहरूले मेरो गएको कन्टेन्टहरू मन पराइदिनु भएकोमा थ्याङ्क यू सो मच. आई ट्राई टु क्रिएट एज इन्ट्रेस्टिङ कन्टेन्ट एज पोसिबल, तर त्यसको लागि मलाई डेफिनेटली तपाईँहरूको फिडब्याक चाहिन्छ. आज चाहिँ आई एम गोइङ टु टक अबाउट आइफोन. Actually, no, this is not a promotional video, najukinus, and I am not a technology person at all. Tapaharulai aaja wari male technology ko barema kura gardai chu jasto lageko bhane chai haina hai, ma technology ma mero interest ra mero jankari ekdamai zero nai chha bhanda pani farak pardaina. खासमा म चाहिँ नि एकदम त्यो ढुङ्गे युगमा जन्मिनु पर्ने मान्छे हो क्या. ढुङ्गे युग किन भन्दाखेरि त्यो बेलामा अब फोन सोन केही पनि हुन्थेन नि त होइन. अनि त्यो बेलामा चाहिँ मान्छेहरूले चिठी लेख्ने, परिवारलाई दिने, अनि उसले परिवारले म्यासेन्जरको काम गर्ने, अनि त्यो रिटर्न आउने, त्यो युगमा जन्मिनु पर्ने मान्छे हो. अब त्यो ढुङ्गे युगमै त होइन, तर म चिठी लेख्ने बेलाको मान्छे चाहिँ हो है. तपाईँहरू पत्याउनुहुन्छ, साँच्चै मैले फोनमा नि गेम खेलेको भनेको नोकियामा त्यो सर्पवाला गेम हुन्छ नि, टिक्रिकेट टिक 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 जोडिँदै, त्यही एउटा गेम मात्र खेलेको छु. द्याट इज द ओन्ली गेम मैले फोनमा खेलेको. त्योभन्दा बाहेक मैले अरू कुनै गेम खेलेको छैन. डु आई साउन्ड लाइक ढुङ्गे युगको मान्छे? अब यस्तो मान्छेले कहाँबाट टेक्नोलोजीको कुरा गरिरहेछ? किन त आइफोनकै कुरा गर्न लागेको जस्तो लाग्यो होला होइन यहाँहरूलाई? किनकि मेरो फोन फुट्यो. एक्चुली आइफोन फुट्यो पो भन्नुपर्छ होला है. कहिलेकाहीँ नि अब केही नयाँ चिजको सुरुवात गर्नको लागि मान्छेलाई बहाना चाहिन्छ नि त. अब म टेक्नोलोजी फ्रेन्डली मान्छे होइन, त्यही भएर अब त्यो नयाँ फोन चेन्ज गर्नुपर्छ भन्ने नै बस्दैन कि मेरो दिमागमा. सो इन दिस टाइम अब फुटिनै सकेपछि त नयाँ फोन लिनु पऱ्यो. अब नयाँ फोन त लिने, तर कुन लिने? जुन लिँदा पनि हुन्छ भने जस्तो लाग्यो होला, आइफोनै किन भने जस्तो पनि लाग्यो होला. दुई तिनवटा कारण छ है. अब त्यो दुई तिनवटा कारण चाहिँ लजिकल कारणहरू नहुनसक्छ, मेरो एकदमै पर्सनल कारणहरू. पहिलो कारण भनेको मैले आइफोन 5 आइफोन चलाउन थालेको. सो एक किसिमको त्यो लोयल्टी हुन्छ नि, जे चलाइरहेको त्यही कम्फोर्ट जोन एउटा भने जस्तो पनि भयो होइन. हुन त आइफोनले खोज्ने पनि त्यही नै हो. दोस्रो कारण भनेको क्यामेरा क्वालिटी. अब मेरो मोस्ट अफ द कामहरू चाहिँ एभ्री टाइम फोटो भिडियोसँग रिलेटेड काम हुन्छ नि त. अनि क्वालिटी पिक्चर, क्वालिटी भिडियो भयो भने अब कतिपटक त म फोनबाट नै भ्लगिङ पनि गरिरहेको हुन्छु. अनि त्यो भिडियो क्वालिटी र फोटो क्वालिटीको लागि पनि आइफोन मलाई एकदमै कन्भिनियन्ट फिल हुन्छ. अब सिधै आइफोनबाटै भ्लगिङ गर्न पनि मिल्ने भएको कारणले गर्दा पनि आइफोन. तेस्रो रिजन भनेको चाहिँ आइफोनले अब एभ्री इयर नयाँ नयाँ सिरिज निकाल्ने भएर चाहिँ अब पुरानो फोन चलाउनु मन लागेन, नयाँ लिन्छु भन्नको लागि पनि पुरानो एक्सचेन्ज गर्न मिल्छ नि त अलिकति थपेर. द्याट इज अनदर रिजन. र अर्को फोर्थ कारण भनेको चाहिँ होइन म आइफोन युज नगर्ने, अब यो फोन बेचेर अर्को लिन्छु भन्दाखेरि चाहिँ रिसेल भ्याल्यु पनि राम्रो छ आइफोनको. द्याट्स वाइ म 13 Pro Max आइफोन 13 Pro Maxबाट स्विच हुँदैछु आइफोन 15 Pro Maxमा. एप्पल प्रयोगकर्ताहरूलाई त थाहा होला, तर यदि तपाईँ एप्पलको प्रयोगकर्ता हुनुहुन्न भने एप्पलले चाहिँ हरेक वर्ष आइफोनको नयाँ नयाँ सिरिज लन्च गर्छ होइन. अनि त्यो नयाँ सिरिज ल्याउने बेलामा चाहिँ स्मार्टफोनको दुनियाँमा चाहिँ एकचोटि हलचलै मचिन्छ, योपालि आइफोनले चाहिँ होइन एप्पलले चाहिँ के नयाँ फिचर्स ल्याएछ भनेको जस्तो हुन्छ. सो अभियसली एप्पलको बजारमा आएको लेटेस्ट सिरिज भनेको आइफोन 15 Pro Max हो. अब यसमा के फिचर्स छ भनेर एक्सप्लोर गर्न म पनि एक्साइटेड छु. तर त्योभन्दा अगाडि मलाई एउटा कुरा सेयर गर्न मन लाग्यो है. तपाईँहरूले याद गर्नुभएको होला, एप्पलले आफ्नो प्रोडक्टहरू चाहिँ इको सिस्टममा बेस्ट भएर रिलिज गरिरहेको हुन्छ होइन. इको सिस्टम अर्थात् एउटा प्रोडक्ट चाहिँ अर्को प्रोडक्टसँग कनेक्टेड हुन्छ. अनि अर्को कुरा पनि याद गर्नुभएको होला, एप्पलले लन्च गर्ने प्रायः सबै प्रोडक्टमा चाहिँ अगाडिपट्टि आई युज गरिएको हुन्छ. जस्तै आइफोन, आइप्याड, आइम्याक, आइओएस, आइक्लाउड, अब अरू के हुन्छ साथीहरू, अरू के हुन्छ भन्नुहोस् त उहाँहरूलाई? मिलाउनु भयो है, पास आइट्युन्स. सो तपाईँहरूलाई थाहा छ यो सबै प्रडक्टको अगाडि आई जुन लगाइन्छ, यो आई नै किन भनिएको हो, त्यसलाई त्यो आई शब्द अथवा त्यो अल्फाबेट किन प्रयोगमा आयो, त्यस त्यो के को लागि स्ट्यान्ड हुन्छ थाहा छ मेरो टिमलाई? आई, वाट डज आई स्ट्यान्ड फर? इन्टरेक्ट. ओके, सो अब हामी कति कुराहरू नि डेली लाइफमा यति प्रयोगमा ल्याइरहेको हुन्छ, तर हामीलाई त्यो विषयमा ठ्याक्कै थाहा हुँदैन होइन.
मलाई जानकारी भएअनुसार होइन म चाहिँ अब एकदम क्युरियस भएर एउटा कुनै टाइममा मैले गुगल मामालाई सोधेको थिएँ. सो म तपाईँहरूसँग यो कुरा सेयर गरिहाल्छु, थाहा हुनेलाई त छ होला. तर आई भन्ने शब्दको प्रयोग चाहिँ एप्पलले 1998 एउटा म्याक कम्प्युटर लन्च गरेको थियो जसको नाम थियो आइम्याक, होइन. अब त्यो आइम्याक चाहिँ 1998 भनेको त आजभन्दा कति वर्ष अगाडि, होइन. अनि त्यो बेलामा आइम्याकको एउटा सबैभन्दा मेजर फिचर्स भनेको चाहिँ त्यो कम्प्युटर चाहिँ इन्टरनेट प्रयोगको लागि एकदमै सहज बनाइएको थियो, काम गर्न इन्टरनेट बेस्ड कामहरूको लागि सरल बनाइएको थियो. त्यो कारणले गर्दाखेरि हुन त अहिले त हाम्रो हात हातमा फोन छ, 4G 5G, अब इन्टरनेटसँग हामी यति युज टु छौँ कि हामीलाई इन्टरनेट बिग डिलै लाग्दैन, होइन. तर इमेजिन गर्नुहोस् न 1998 त्यो समयमा इन्टरनेट वाज अ बिग डिल. सो त्यो कारणले गर्दाखेरि इन्टरनेट शब्दको इनिसियल अगाडिको अल्फाबेट आईलाई लिएर चाहिँ एप्पलले इन्टरनेटको आईलाई प्रयोगमा ल्याएर आइफोन, आइम्याक, आइप्याड, आइओएस, आई क्लाउड, एभ्रिथिङ त्यसरी चाहिँ आई भन्ने शब्द प्रयोगमा आएको रहेछ कि. अब यो आईलाई त हुन त अब एप्पलले अहिले आएर चाहिँ समयसँगै यसको परिभाषा पनि अलिअलि मोडिफाई गर्दै आएको छ. अब तपाईँले आईलाई चाहिँ होइन इन्डिभिजुअलको रूपमा अर्थात् व्यक्तिगत, होइन, एप्पलले निकाल्ने प्राय प्रोडक्टहरू चाहिँ पर्सनल युजको लागि भन्ने हिसाबले, प्राइभेसीको लागि भन्ने हिसाबले चाहिँ अब त्यसलाई इन्डिभिजुअल पनि भन्न सकियो, त्यसलाई इन्फर्म पनि भन्न सकियो, त्यसलाई इन्स्ट्रक अर्थात् निर्देशनको रूपमा पनि लिन सकियो, होइन, त्यसलाई इम्प्याक्टफुल पनि भन्न सकियो, त्यसलाई अरू के अब आईबाट अरू के शब्द आउँछ जसले अर्थ बनाउँछ इन्टरनेटसँग गाँसिएको त्यो सबै चिज नै भन्न सकिन्छ भने जस्तो पारिसकेको छ अहिले चाहिँ. सो तर अब अहिले त्यसलाई जसरी अर्थ्याउँदा पनि आई शब्दको इनिसियल जन्म चाहिँ इन्टरनेट भन्ने शब्दबाट भएको कारणले गर्दा एप्पलका प्राय प्रोडक्टहरूको सुरुवातमा आई शब्द आउने हो, जस्ट लाइक आइफोन. नाउ लेट्स टक अबाउट आइफोन 15 प्रो म्याक्स, जुन चाहिँ एप्पलको लेटेस्ट आइफोनको सिरिज हो. कम्पनीले क्लेम गरे अनुसार चाहिँ आइफोन 15 प्रो म्याक्स अहिलेसम्मकै जति पनि आइफोनहरू रिलिज भएको छ वेट वाइज अर्थात् यसको वजन अनुसार सबैभन्दा हल्का फोन भनेर क्लेम गरेको छ, होइन. अब मलाई ठ्याक्कै त्यस्तो अनुभव त भइरहेको छैन, तर हल्का किन भन्दाखेरि योभन्दा अगाडि चाहिँ आइफोनले चाहिँ जहिले पनि यो आफ्नो ब्याक कभरहरूको लागि चाहिँ स्टेनलेस स्टिलको प्रयोग गर्थ्यो भने यो पटक चाहिँ टाइटानियम प्रयोग गरेको कारणले गर्दा यसको वेट हल्का भएको भन्ने क्लेम गरेको छ. तर अनेस्टली स्पिकिङ अब मलाई त्यस्तो धेरै वेटमा चेन्ज चाहिँ फिल भएको छैन. त्योभन्दा बाहेक अरू के छ, उहाँहरूले क्यामराको क्लेम गर्नुभएको छ. यो पटकको क्यामरा चाहिँ अभियसली एभ्री टाइम बेटर क्यामरा क्लेम गर्छ आइफोनले. यो पटक चाहिँ उहाँहरूले अझ जुम एकदमै राम्रो छ अरे उहाँहरूको, होइन. अनि अर्को चाहिँ जेनरली हामीले योभन्दा अगाडिको आइफोनहरूमा जुन पोर्ट्रेट मोड हुन्थ्यो नि त्यसमा चाहिँ पछाडिको ब्याकग्राउन्ड त्यतिकै ब्लर हुन्थ्यो. यसमा चाहिँ हामीले आफ्नो चोइसले त्यो फोटो खिचिसकेपछि पनि कुनलाई फोकसमा राख्ने र कुनलाई ब्लर गर्ने भन्ने त्यो चिज चाहिँ चेन्ज गर्न मिल्छ अरे. यो पटकको आइफोनको सबैभन्दा इन्ट्रेस्टिङ फिचर लागेको चाहिँ मलाई यसको यो चार्जिङ पोइन्ट हो. योपालि टाइप सी चार्जर राखेको छ आइफोनले. यसले चाहिँ एकदमै सजिलो किन बनाइदिएको छ भने पहिला चाहिँ अब जहाँ पनि आइफोनको चार्जर छ भनेर सोध्दै हिँड्नु पर्थ्यो. अब चाहिँ जसको टाइप सी जुन फोनको चार्जले पनि यो चार्ज गर्न मिल्ने भयो, त्यो सजिलो भयो. अर्को चाहिँ तपाईँले एप्पलकै अरू प्रोडक्टहरू छ भने तपाईँसँग आइम्याक, आइप्याड जे छ भने त्यो र यो एउटै चार्जरले चार्ज हुने भयो. दिस इज सच अ रिलिफ आइफोन युजरहरूको लागि, होइन. यो चाहिँ सबैभन्दा सजिलो मलाई मन परेको फिचर्स एउटा त्यो भयो. त्योभन्दा बाहेक अर्को फिचर्स भनेको तपाईँहरूले यो बटन देख एक्सन बटन देख्नु भएको छ नि, यो पहिलाको फोनमा चाहिँ माथि र तल गर्नु पर्थ्यो. अहिले चाहिँ यो होल्ड र प्रेस मात्र गऱ्यो भने तपाईँले फोनलाई म्युट गर्ने कि साउन्डमा राख्ने भन्ने इट्स इजियर, त्यो एउटा पनि सजिलो बनाएको छ उनीहरूले. त्योभन्दा बाहेक अलिकति प्रिमियम लुक दिएको हो कि जस्तो चाहिँ फिल हुन्छ. अब त्यस्तो धेरै लुक्स वाइज पनि त्यस्तो धेरै चाहिँ चेन्ज मैले फिल गरेको छैन, होइन. हुन त आइफोनको उद्देश्य पनि त्यही हो, टाढैबाट देखिँदा पनि यो चाहिँ आइफोन युजर रहेछ भन्ने मान्छेले चिनोस् भन्ने कारणले गर्दा त्यति धेरै त्यो स्टाइलिङ अपियरेन्समा त्यति धेरै वर्क नगरेको हो कि जस्तो लाग्छ. प्रोभेब्ली द्याट कुड बी वान रिजन. Thank you.
I am pretty much excited to use my new phone, which is iPhone 15 Pro Max. अब मैले अघि पनि भने हुन त म एकदम टिकटिकै फोनमा पनि काम चलाउन सक्ने मान्छे हो. फोनको प्रयोग भनेको त खास अर्जेन्सीको लागि हो नि. जब कोही मान्छेलाई तुरुन्त भेट्न सकिँदैन र केही काम तुरुन्तै गराउनु पर्नेछ, अर्जेन्ट केही इन्फर्मेसन पास गर्नुपर्नेछ भने फोनलाई प्रयोगमा ल्याउने हो. हुन त अब फोनको अहिले मल्टी फङ्सन भइसक्यो फोनहरू पनि है. तर मैले फिल गरेको कुरा नि प्रविधिसँग नि अब आजकलको मान्छेहरूले चाहिँ कसरी एक्ट गर्छ भने एज इफ टेक्नोलोजी इज द सोल्युसन टु एभ्रिथिङ भने जस्तो, प्रविधि नै सबै चिजको निकास हो भने जस्तो. तर यो प्रविधिले प्रयोगमा ल्याउने क्रममा चाहिँ कतै हामीले ह्युमन कनेक्सन चाहिँ लुज गरिरहेको हो कि जस्तो फिल हुन्छ कि मलाई. किनभने हामी एउटै घरमा बस्छौँ तर परिवारको सबै सदस्य आफआफ्नो कोठामा बसेर या आफआफ्नो निश्चित स्थानमा बसेर कोही फोनमा, कोही आइप्याडमा, कोही ल्यापटपमा, कोही टिभीमा झुन्डिरहे जस्तो एकअर्कासँगको त्यो कम्युनिकेसनै कम भए जस्तो फिल हुन्छ कि मलाई. अब डिस्टेन्स अलिकति टाढा भएको साथीभाइसँग त अभियसली भिडियो थ्याङ्क्स टु टेक्नोलोजी भिडियो कल एन्ड कलले एभ्रिथिङ पोसिबल बनाएको छ, नजिकै फिल गराउन सक्छ. तर त्यो चक्करमा हामीले नजिकको मान्छेसँगको कनेक्सनलाई चाहिँ नेग्लेक्ट गरिरहेको हो कि जस्तो चाहिँ फिल हुन्छ है मलाई. अनि मलाई अर्को फिल हुने कुरा चाहिँ नि अब यो फोन चलाउँदाखेरि प्रविधिमा हुन्छ नि मान्छे डुब्दाखेरि चाहिँ धेरै मान्छेहरू एउटै ठाउँमा बसेर धेरै लामो समय बिताउने, अब त्यो बडी मुभमेन्ट कम हुने होइन, गेम खेल्यो भने छ, फिल्म हेऱ्यो भने छ, अनि फिजिकली पनि त्यो बडी मुभमेन्ट कम हुँदाखेरि चाहिँ जस्तै मान्छे हिँड्दाखेरि सामान्य कुरा गर्दा पनि त लाइट एक्सर्साइज त भइरहेको हुन्छ नि त बडीलाई. त्यो चिज पनि फिजिकल्ली पनि हामी कन्सियस नभएको हो कि दिनभरि फोनमै बिताइदिन पनि सक्ने भएको हो कि अहिलेको जेनेरेसन, मलाई त्यो कुरा पनि लाग्छ. सोसियल कनेक्सन पनि हुन्छ नि, अब फिल्म हेरेर बस्दिने, फोन चलाएर बस्दिने, गेम खेलेर बस्दिने, अनि त्यो एज अ सोसियल ह्युमन बिइङ हामीमा जुन कनेक्सन बिल्डअप हुनुपर्ने हो त्यसलाई त्यो पनि कम भएको हो कि जस्तो. आई डोन्ट नो, अब मलाई यो प्रविधिसँग म त्यति लगाव नभएको भएर मलाई यस्तो लागेको पनि हुनसक्छ. तर दुई तिनवटा कुराहरू चाहिँ ख्याल गर्नु होला. प्रविधिसँगै युज टु हुनुपर्छ, अपग्रेड गर्नुपर्छ, तर प्रविधि नै सबै चिजको सोल्युसन चाहिँ नहुन पनि सक्छ है. आई थिङ्क प्रविधि र सम्बन्ध अनि के भन्ने अरू अब त्यो कनेक्सन अनि प्रविधि प्रकृति र सम्बन्धहरूलाई सँगसँगै लान सक्यो भने चाहिँ सायद वर्ल्ड वुड बी अ बेटर प्लेस टु लिभ इन. फोनलाई प्रयोगमा ल्याउनुहोस्, आफ्नो फाइदाको लागि प्रयोगमा ल्याउनुहोस्, चार्ज गर्दै फोन फोनमा झुन्डेर बस्ने काम नगर्नु होला होइन. अलिकति सावधानी अप्नाउनु होला, धेरै समय प्रविधिमा बिताउनु भन्दा पनि आउटडोर जाने होइन, हेर्नु त प्रकृति कति सुन्दर छ, स्पेन्ड मोर टाइम विथ यो पिपल, आफूलाई मन लागेको चिजहरू गर्नुहोस् होइन. फोन चलाउन बाहेक आफूलाई मनपर्ने मान्छेहरूसँग धेरै समय बिताउनुहोस् अनि आफ्नो राम्रो ख्याल गर्नु होला है. थ्याङ्क यू सो मच फर स्टेइङ विथ अस. लेट मी नो तपाईँहरूलाई यो कन्टेन्ट कस्तो लाग्यो भनेर. मैले इट इज एकदमै यो नितान्त मेरो व्यक्तिगत धारणा हो र मैले यो प्लेटफर्मको क्रिएट गरेको यो युट्युबको वर्ल्ड रिमा विश्वकर्मा च्यानलवाला वर्ल्ड क्रिएट गरेकै तपाईँहरूसँग मेरो कुरा पुर्याउनको लागि हो. अब एभ्री टाइम आई माइट नट साउन्ड इन्ट्रेस्टिङ बट देन गाइड मी. तपाईँहरू के विषयमा सुन्न चाहनुहुन्छ मेरो धारणा, डु लेट मी नो. यु गाइज टेक गुड केयर. आई विल बी ब्याक विथ अनदर इन्ट्रेस्टिङ कन्टेन्ट. थ्याङ्क यू सो मच. विल बी मिट अगेन. टेक केयर गाइज.